हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ है त, जसमा चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 6 प्रोडक्ट डिसिजनको बारेमा। र अब हामीले यसभन्दा अघिका क्लासेसहरूमा यो जुन प्रोडक्ट डिसिजनसँग सम्बन्धित च्याप्टरको चाहिँ हामीले धेरै कन्सेप्टहरू, धेरै कन्टेन्टहरू चाहिँ हामीले कभर गरिसकेका छौँ। र अब हामीले यसभन्दा अघिका पार्टहरूमा कभर गरिएका बाहेक है आज चाहिँ हामीले बाँकी कुराहरू चाहिँ कभर गर्न जान्छौँ है त। र जसमा चाहिँ अब हामीले यत्रो भनौँ न यो पुरै प्रोडक्ट डिसिजन प्रोडक्ट अनि सबै भनेर चाहिँ हामीले पढ्यौँ, तर वास्तवमा अब हामीले अहिलेसम्म चाहिँ अब भनौँ न जुन हाम्रो प्रोडक्ट चाहिँ अब कति टाइपको हुन्छ त भन्ने कुरा अब हामीलाई थाहै नै छैन नि त होइन। जस्तै कन्सेप्ट अफ द प्रोडक्ट भनौँ न होइन, हो त्यो कुरा भयो। जुन अब हामीले कन्सेप्ट अफ द प्रोडक्ट त हामीले हेरिसकेका छौँ। र अब जुन हाम्रो विशेष गरी हामीलाई थाहा हुनुपर्ने प्रोडक्ट भनेको जस्तै हाम्रो कन्ज्युमर प्रोडक्ट र इन्डस्ट्रियल प्रोडक्ट भने चाहिँ कस्तो प्रोडक्ट रहेछ भन्ने चाहिँ थाहा हुनुपर्ने हुन्छ है त। र यो दुइटा चाहिँ अब सँगै जोडेर चाहिँ कहिलेकाहीँ अब 5 मार्क्स गरेर चाहिँ अब 10 मार्क्समा अथवा 15 मार्क्समा पनि अरू क्वेसनहरूसँग जोडेर चाहिँ यो कन्ज्युमर प्रोडक्ट र इन्डस्ट्रियल प्रोडक्टको चाहिँ हामीलाई त्यसको बारेमा चाहिँ सोध्न सकिन्छ। भनेपछि आज चाहिँ हाम्रो सुरुमा यहाँ हाम्रो टपिक रहेको छ कन्ज्युमर प्रोडक्ट है त। एउटा हुने भनेको कन्ज्युमर प्रोडक्ट हो, अर्को हुने भनेको हाम्रो के हो त भन्दा इन्डस्ट्रियल प्रोडक्ट है त। कन्ज्युमर प्रोडक्ट ल, र अब यो हाम्रो कन्ज्युमर प्रोडक्ट भन्ने बित्तिकै कस्तो प्रोडक्ट रहेछ भन्दाखेरि यस्तो प्रोडक्ट जुन चाहिँ अब जुन अल्टिमेट कन्ज्युमर भने मतलब यस्तो कन्ज्युमर जसले चाहिँ त्यो गुड्स त किन्छ, तर किन किन्छ भन्दा चाहिँ फर देयर आफ्नो व्यक्तिगत प्रयोजनको लागि, र उसले चाहिँ त्यो गुड्स किनेर चाहिँ आफ्नो घरमा चाहिँ युज गर्ने उद्देश्यले चाहिँ के गरेको हुन्छ त, किनिएको प्रोडक्टलाई चाहिँ हामी के भन्छौँ त कन्ज्युमर प्रोडक्ट भनेर चाहिँ बुझ्छौँ। जस्तै त्यो कन्ज्युमर प्रोडक्टमा चाहिँ भनौँ न यो कन्ज्युमर प्रोडक्ट चाहिँ कन्ज्युमरहरूले किन्ने मेन उद्देश्य भनेको नै आफ्नो व्यक्तिगत प्रयोजन र आफ्नो घरका लागि युज हुने उद्देश्यले नै के गरेको हुन्छ त किनिएको हुने गर्दछ भन्ने कुरा रह्यो है त। जुन यो प्रोडक्ट चाहिँ डाइरेक्टली चाहिँ कसले भन्दा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ इन्डिभिजुअलहरूले चाहिँ किन्ने गर्दछ, जसलाई चाहिँ हामीले अल्टिमेट कन्ज्युमर भन्ने चाहिँ भन्छौँ। र अल्टिमेट कन्ज्युमरहरू चाहिँ यो प्रोडक्ट युज गरेर चाहिँ अब सेटिस्फाइड हुन पनि सकिन्छ अथवा अनसेटिस्फाइड हुने पनि सकिन्छ। जुन अब हाम्रो यो कन्ज्युमर प्रोडक्ट अन्तर्गतमा पर्ने भनेको जस्तै डेली युजहरूको गुड्सहरू अन्तर्गत जस्तै अब फुडहरू भयो, टोइजहरू भयो, क्लोथेजहरू भयो है, र साथसाथै अरू प्रोडक्टहरू पनि पर्ने गर्दछ। र यो भनौँ न कन्ज्युमर प्रोडक्टहरू हुन्छ जुन कन्ज्युमर प्रोडक्टलाई चाहिँ हामीले चाहिँ विभिन्न भागहरूमा चाहिँ विभाजन गर्न सक्छौँ। जस्तै अब हाम्रो कन्भिनियन्स प्रोडक्टहरू भयो, सपिङ प्रोडक्टहरू भयो है, स्पेसिलिटी प्रोडक्टहरू भयो, र हाम्रो भनौँ न अनसाउट प्रोडक्टहरू भयो है। यी सबै प्रोडक्टहरूको बारेमा चाहिँ हामीले यसभन्दा अघिका च्याप्टरहरूमा सबै भनौँ न विस्तृत रूपमा चाहिँ सबै जानकारी लिइसक्यौँ हामीले। र अब हामीले मेन अब थाहा हुनु पऱ्यो नि त, हामीले यत्रो पढ्यो तर यो जुन भनौँ न प्रोडक्ट चाहिँ कति टाइपमा बाँड्ने रहेछ भन्दा चाहिँ जम्मा दुईवटा टाइपमा, एउटा भनेको कन्ज्युमर प्रोडक्ट र अर्को भनेको इन्डस्ट्रियल प्रोडक्ट है त। र अब हामीले कन्ज्युमर प्रोडक्टमा अब हामी यहाँ केही कुराहरू लेख्न सक्छौँ। जस्तै हामीले यहाँ भनेको चाहिँ कस्तो भन्दाखेरि कन्ज्युमर प्रोडक्ट्स है त। कन्ज्युमर प्रोडक्ट के रहेछ भन्दा कन्ज्युमर प्रोडक्ट्स आर दोज है। कन्ज्युमर प्रोडक्ट्स आर दोज प्रोडक्ट, कस्तो प्रोडक्ट रहेछ यस्तो प्रोडक्ट जुन चाहिँ के हुन्छ त भन्दा विच आर फर युज बाई, कसले भन्दा फर युज बाई द अल्टिमेट को हो त भन्दा अल्टिमेट कन्ज्युमरको कुरा आयो है त। अल्टिमेट कन्ज्युमर फर के को लागि भन्दा चाहिँ फर देयर पर्सनल है त, फर देयर पर्सनल अर हाउस होल्ड युज भन्ने कुरा भयो। र जुन हाम्रो कन्ज्युमर प्रोडक्ट्सहरू के रहेछ भन्दाखेरि अब हामी अरू कुरा पनि लेख्न सक्छौँ यसमा। कन्ज्युमर्स प्रोडक्ट आर इन सच है, आर इन सच केस है, आर इन सच अ केस दे क्यान के हो त भन्दा दे क्यान बी कन्ज्युम्ड, कसले कन्ज्युम गर्न सक्छ भन्दा दे क्यान बी कन्ज्युम बाई द इन्डिभिजुअल भनौँ न, कन्ज्युम बाई देम विदाउट है, कन्ज्युम बाई देम विदाउट देयर फर्दर कमर्सियल
कमर्सियल प्रोसेसिङ भन्ने कुरा भयो। अब उनीहरूले डाइरेक्ट रूपमा अब उ गर्छ नि त होइन, अब किन्ने बित्तिकै उनीहरूले अब बेच्ने गर्छ नि त होइन त, त्यही भएर बेच्ने हो त, किन्ने बित्तिकै उनीहरूले के गर्छ त युज गर्छ नि त उनीहरूले। अब भनौँ न त्यसलाई चाहिँ अब युज गर्ने भन्ने मतलब त्यसलाई बेच्ने प्रयोजनको बेच्ने उद्देश्यले चाहिँ अब फर्दर प्रोसेसिङ गर्दैन नि त, जे गुड्स लिएर आयो त्यसमा नै उनीहरूले के गर्छ त त्यसलाई चाहिँ युज गर्ने गर्दछ। यसरी चाहिँ हाम्रो यो जुन नर्मल्ली चाहिँ हाम्रो कन्ज्युमर प्रोडक्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ यस्तो प्रोडक्ट जुन प्रोडक्ट चाहिँ अब अल्टिमेट कन्ज्युमरहरूले चाहिँ युज गर्ने गर्दछ अथवा किन्ने गर्दछ। र हाम्रो अल्टिमेट कन्ज्युमर अन्तर्गत को पर्छ भन्दाखेरि यस्तो कन्ज्युमर जसले चाहिँ गुड्सहरू त किन्छन् है, त्यो किनिसकेपछि उनीहरूले चाहिँ त्यो गुड्सलाई चाहिँ फर्दर कमर्सियल पर्पजको लागि चाहिँ नराखिकन चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि त्यो गुड्सलाई चाहिँ उनीहरूले आफ्नो व्यक्तिगत प्रयोजनका साथसाथै उसको आफ्नो घराइसी यो कामको लागि चाहिँ उसले के गर्छ त युज गर्ने गर्छ भन्ने कुरा चाहिँ हाम्रो कन्ज्युमर प्रोडक्टको चाहिँ डेफिनेसन अन्तर्गत चाहिँ रहेको छ है त। कन्ज्युमर प्रोडक्ट्स आर दोज प्रोडक्ट विच आर डिसेन्टाइड फर युज बाई द अल्टिमेट कन्ज्युमर फर देयर पर्सनल एन्ड द हाउसहोल्ड युज। कन्ज्युमर प्रोडक्ट आर इन केस देन in such a case they can be के हो त they can be consumed by them without their further commercial processing भन्ने कुरा रह्यो है त। र यसरी हामीले चाहिँ कन्ज्युमर प्रोडक्टको सानो जानकारी हामीले लिइसकेपछि अर्को हाम्रो इम्पोर्टेन्ट कन्सेप्ट रहेको छ है, त्यो भनेको हाम्रो के हो त भन्दा इन्डस्ट्रियल प्रोडक्टको कुरा आउँछ है त। अब इन्डस्ट्रियल प्रोडक्ट भन्ने बित्तिकै कस्तो प्रोडक्टलाई चाहिँ हामीले इन्डस्ट्रियल प्रोडक्ट भन्ने कुरा चाहिँ अब हामी यहाँ हेरौँ है त। अब इन्डस्ट्रियल प्रोडक्ट भन्ने बित्तिकै कस्तो प्रोडक्ट रहेछ त भन्दा यस्तो प्रोडक्ट जुन चाहिँ अब हाम्रो इन्डस्ट्रीहरूले चाहिँ युज गर्ने गर्दछ है त। यो उनीहरूले चाहिँ इन्डस्ट्रियल प्रोडक्टहरूमा चाहिँ भनौँ न इन्डस्ट्रीहरूले युज त गर्छन्, अब त्यो युज गरेपछि उनीहरूले के को लागि चाहिँ त्यसलाई युज गर्छन् भन्दाखेरि किन्छन् के को लागि युज गर्छ भन्दाखेरि चाहिँ फर्दर नयाँ प्रोडक्ट बनाउनको लागि चाहिँ उनीहरूले चाहिँ युज गर्दछन्, जसमा चाहिँ उनीहरूको चाहिँ कमर्सियल चाहिँ पर्पज चाहिँ हुने गर्दछ भन्ने कुरा भयो है त। उनीहरूले चाहिँ यो जुन अनि इन्डस्ट्रियल प्रोडक्ट हुन्छ नि हो त्यो इन्डस्ट्रियल प्रोडक्टको कुरा आयो, इन्डस्ट्रियल प्रोडक्ट है त। यसरी हाम्रो इन्डस्ट्रियल प्रोडक्ट भनेर चाहिँ अब यसरी आइसकेपछि के हुने भयो भन्दाखेरि यस्तो प्रोडक्ट है, यस्तो प्रोडक्ट जुन प्रोडक्ट चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ किन्न त किन्ने तर त्यो गुड्सलाई युज गरेर फेरि फर्दर प्रोसेसिङ गरिसकेपछि अब नयाँ फिनिस गुड्स अर्कै तरिकाको चाहिँ नयाँ फिनिस गुड्स बनाउने उद्देश्यले चाहिँ यस्तो चाहिँ इन्डस्ट्रियल प्रोडक्टहरू चाहिँ किन्ने गर्दछ। जस्तै यसमा पर्ने भनेको जस्तै अब के भयो त अब र मेटेरियलहरू पर्ने भयो है, जस्तै मेटेरियल फेब्रिकेटिङ पार्ट्सहरू पर्ने भयो र साथै हाम्रो इन्स्टलेसनहरू पर्ने भयो, इन्स्टलेसन एक्सेसरी इक्विपमेन्ट्सहरू पर्ने भयो, अपरेसन सप्लाइजहरू पर्ने भयो है, हो यी कुराहरू चाहिँ पर्ने गर्दछ। र यही कुरा चाहिँ हामी यहाँ लेख्न जाँदैछौँ है त। जस्तै हाम्रो इन्डस्ट्रियल गुड्स है त, इन्डस्ट्रियल गुड्स आर मेन्ट फर युज है, मेन्ट फर युज इन के हो त भन्दा इन प्रोड्युसिङ अदर है त, इन प्रोड्युसिङ अदर गुड्स अर रेन्डरिङ सर्भिसेस है त, रेन्डरिङ सर्भिसेस है। दिज आर द गुड्स है, यो त गुड्स त हो, दिज आर द गुड्स द्याट आर टु बी सोल्ड, जसलाई चाहिँ सोल्ड गरिन्छ है, द्याट आर टु बी सोल्ड टु कसलाई भन्दा चाहिँ अल्टिमेट कन्ज्युमरलाई चाहिँ के गर्ने गरिन्छ त बेच्ने गरिन्छ है त। यसको सामान्य भने हो कि यसमा केही भने होइन, इन्डस्ट्रियल प्रोडक्ट भनेको यस्तो प्रोडक्ट हो जुन प्रोडक्ट चाहिँ उनीहरूले चाहिँ युज गरेर चाहिँ नयाँ प्रोडक्ट बनाउँछन्, जुन बनाएको नयाँ प्रोडक्ट हुन्छ नि त्यो चाहिँ उनीहरूले अल्टिमेट कन्ज्युमरहरूलाई चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ सेल्स गर्ने गर्दछ भन्ने कुरा चाहिँ यसले गर्दछ है। यति कुरा हो कि यसमा खासै केही पनि उ छैन। जस्तै अब फर इक्जाम्पलको लागि हामीले हेर्न सक्छौँ है त कस्तो कस्तो गुड्सहरू चाहिँ हामीले यहाँ पढ्न सक्छ भन्दाखेरि जस्तै र मेटेरियल अर्थात् हाम्रो कच्चा पदार्थ भन्ने कुरा भयो, जुन युज गरेर चाहिँ अब के गर्नु भयो त नयाँ फिनिस गुड्स चाहिँ बनाउने भयो। र यसरी हाम्रो अर्को पढ्ने भनेको के हो भन्दाखेरि म्याटेरियल्स फेब्रिकेटिङ पार्ट्सको कुरा आउँछ। र त्यति मात्रै नआएर अर्को के आउँछ भन्दाखेरि यसमा इन्स्टलेसन एक्सेसरिजको कुरा आउँछ है त, एक्सेसरी इक्विपमेन्ट हो
हो यी कुराहरू चाहिँ आउने गर्छ है त। र साथै हाम्रो अपरेसन गर्नको लागि आवश्यक हुने सप्लाइजहरू हुन्छ नि त्यो पनि पर्ने गर्दछ एसेक्ट्रा है त। यो कुराहरू भयो। यसरी चाहिँ हामीले देख्न सक्छौँ है त। इन्डस्ट्रियल प्रोडक्ट भने बित्तिकै के रहेछ भन्दा चाहिँ इन्डस्ट्रियल गुड्स आर मेन्ट फर द युज इन प्रोड्युसिङ अदर गुड्स अर द रेन्डरिङ द सर्भिसेस। दिज आर द गुड्स द्याट आर टु बी सोल्ड टु द अल्टिमेट कन्ज्युमर्स है त। फर एक्जाम्पलको लागि र म्याटेरियल्स फेब्रिकेटिङ पार्ट्स इन्स्टलेसन एक्सेसरी इक्विपमेन्ट्स एन्ड द हाम्रो अपरेसन सप्लाइज एसेक्ट्रा पर्ने भयो है त। यो कुरा भयो। अब यसरी चाहिँ हामीले यो जुन हाम्रो कन्सेप्ट रहेको छ इम्पोर्टेन्ट कन्सेप्ट त्यो भनेको के हो भन्दा चाहिँ कन्ज्युमर प्रोडक्ट र इन्डस्ट्रियल प्रोडक्टहरू चाहिँ पर्ने भयो है त। अब आजलाई चाहिँ यति नै दुईवटा कन्सेप्ट मात्रै कभर गरौँ हामी कन्ज्युमर प्रोडक्ट र इन्डस्ट्रियल प्रोडक्ट है। र हामी नेक्स्ट पार्टमा चाहिँ यसै च्याप्टरसँग सम्बन्धित हाम्रो ब्रान्डको बारेमा लेबलिङको बारेमा त्यो कुराहरू कभर गर्छौँ है त। र हजुरहरूले यसभन्दा अगाडिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त ल है त। अब प्लेलिस्टहरू अब भेटाउनु भएन भनेदेखि अब भन्नु होला नि त कमेन्ट सेक्सनमा है। र केही क्वेरिजहरू कुनै टर्महरू बुझेको छैन भनेदेखि पनि अब के गर्नु होला त कमेन्ट गर्नु होला है त। र आजलाई यति नै गरौँ।